ओके, आज चाहिँ हाम्रो करेन्ट च्यालेन्ज गर्न लागेको पाल्साङ म अनि हाम्रो दिदीले म बखनानाले सबैको आफ्नो आफ्नो दुई प्याकेट छ यहाँ। अनि दुई प्याकेटमा चाहिँ मुकब्याङ च्यालेन्ज के भन्छ खै हौ अन्डा अल्सो या। अनि यहाँ पानी बोइल हुँदैछ हाम्रो गर्न लागेको के यहाँ चाहिँ हाम्रो अब बोइल हुँदैछ। यो सबै यता एकदम फोहोर भइरहेछ। यो अलग्गै किनकि यहाँ अलिक ठाउँ पुगेन। सो यसको मसला हाल्दैछौँ। यसमै मिक्स गरेर बनाउनु लागेको। यसको यो सस पनि हाल्नुपर्छ। मेरो हात सबै मैला भइसकेको छ। मैला त के भन्दा इट्स पिरो। यसमा चाहिँ हामी एउटा अन्डा पनि हाल्दैछौँ माथिबाट। हाफ बोइल भन्नु न। ओके, हाम्रो यो चाहिँ सबै रेडी भइसकेको छ। अब चाहिँ हामी च्यालेन्ज गर्न लागेका है। के मेरो त अनुहारै होइन त अलिक पछाडि हुनुपर्छ होला हौ। के हालेको यो पहिलो अन्डा मैले हालेर काँचो काँचै निकालेको नि, त्यस्तै मनपर्छ नि त। खोइ साउन आउँदैन नि बादमा हेरेलाई पो साउन आउँछ त। यो रामेन जस्तो पिरो हुँदैन, त्यति साह्रो पिरो लाग्यो नि चिसो भएर हो। पनि गरेर त्यो चाहिँ हामीले गिलासमा नखाएको, किनकि गिलास धुनुपर्छ नि त। पछि धुने भनेको यही हामी नै हो नि त। डबल काम नगरौँ भनेर चाहिँ हामीले यस्तो गरेको है। एकदम सजिलो छिटो मिठो। ओ तिमीहरू हुँदैन, म त होइन। घरको जेठी मान्छे धुनु मिलेन। माथिबाट चाहिँ खोर्सानी सबैको हो। पिरो भयो पिरो पर्दैन। हाम्रो घरमा चाहिँ सबैजना धेरै पिरो पिरो खाने भएर क्या, एक्सेप्ट मी। पिरै हुँदैन अहिले। पहिला चाहिँ पुरै खान्थेँ, अहिले चाहिँ सक्दिनँ त्यति साह्रो। बहिनीहरू जस्तो खान लागि किनकि मेरो ग्यास प्रब्लम छ, त्यही भएर। तपाईँको पाइन्छ भनिदिउँ पिरो है। मान्छेहरूले चाहिँ बोइल अन्डा खान्छ नि यसमा नै फ्राई गरेर। म चाहिँ माथिबाट डाइरेक्ट हालिदिएको क्या। मलाई चाहिँ त्यस्तै मनपर्छ फेरि बोइल। अगाडि भन्थ्यो नि हामी तपाईँले बोइल अन्डा तैँले गऱ्यो भने माथि मैले गर्दिनँ। हामीले भन्नु लाज किन बाबा। पिरो भयो। गुले चिज पनि केही राख्नु पर्दैन यस्तो सलादहरू। घरमा आफ्नै दोकान छ कि खानु चाहिँ तर पनि केही लिएन हामीले है। आँखा रातो भइसक्यो। पाल्साङ मुखको पनि पुरा रातो भइसक्यो। अलिक पिरो भयो नि त।
म त खान बुढी सक्दिनँ नै guys। अगायो ड्याममा मैले झन् यो खानुभन्दा अगाडि 1 बोतल पानी पिएको थिएँ। मैले भात खाएको थिएँ। डुम्मै भएको छ। कस्तो हुन्छ ब्यागचुटे बनाएर खाना खाँदै सेलाइसक्यो हुने अगाडिले छोड्दै सेलाइसक्यो फेरि चाक्क खाएन मात्रै रमाइलो अरे मजा आउँदो रहेछ हौ सेलाइपछि अलिक मिठो नहुने सेलाइपछि टेस्ट हुन्छ हौ। भन्छ चोर्को चोर्को पनि आउँछ होला धेरै सबैजना अन्डा नेक्स्ट टाइम चाहिँ मोमो गर्नुपर्छ। मोमो त म जति सक्छु यस्तो चाहिँ सक्दिनँ। ल क्यामेरामा भन्नु न त लास्ट टाइममा पो भन्नु। ए मोमोको च्यालेन्ज लिएर आउनेछु। हेर्नु चाहनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब खैजा पाउँ न यता खाइसँग दुखिरहेको नगर न ए किन दुखेको भन्दा उहाँले चाहिँ कोरोनाको हजुर डोज हालेको खाँदैन। बिरयानी पाक्दैछ उता सुँगुरे। अब चाहिँ सकिनु लाग्यो है। ए उमाको त सकेछ। मै होला लास्टमा म भयो यति रह्यो मेरो। जबरजस्ती खाएँ। पहिला त कति पिरो खाँथेँ है मैले। अहिले सक्दिनँ म। यस ओके सक्छौ सब प्लेट देखा ना इससे। भन्न अब के भन्नुपर्ने लास्टमा सक्यो त अब सुत्ने बेला हुनु लाग्यो रात पऱ्यो हामीले त आफ्नो इन्ट्रो पनि दिएन किनकि इन्ट्रो भेटेर चाहिँ हामी यो अर्को भिडियोमा बनाउँछु भयो भने नै बनाउनु पऱ्यो। अहिले चाहिँ उयो सरी करेन्ट खानु मन लागेर अनि यत्तिकै बनाइदिउँ न त भनेर बनाएको भने चाहिँ नेक्स्ट म चिनाइदिन्छु नि त। म चाहिँ बादमा अघि त म अघि भनिसकेँ त। म चाहिँ सबैभन्दा ठुलो दिदी। त्यसपछि मेरो नाम चाहिँ हो अनु। यता फेरि माइली बहिनी उसको नाम हो उमा। ऊ चाहिँ कान्छी बहिनी हो। काइली होइन कान्छी हो। उसको नाम चाहिँ पालसाङमु हो। र हामी तिनजना चाहिँ आज यसो यसको नाम के थियो गुमा मेरो नाम त 2 PM होइन 2 PM खाम न त दिदी भनेर भन। अन्त म त यसै पनि मलाई त्यति साह्रो हामीलाई धेरै खानु मन पनि लागिरहेको थियो नि त अस्तिदेखि अनि बनाइदिउँ भनेर अनि इन्ट्रो पनि नगरिकन गऱ्यौँ। अब नेक्स्ट भिडियो चाहिँ हाम्रो मोमोको हुन्छ होइन। मोमो च्यालेन्ज हुन्छ। च्यालेन्ज पनि के भन्नु अब मुकबाङ खाने मुकबाङ यति खाने। मोमो चाहिँ खान सक्छु है गाइस। यो चाहिँ खान सक्दैन पिरोले गर्दा। अलमोस्ट खाइसक्यो होइन लास्टमा यति छ कि चाहिँ खान सकेन अरे होइन खोइ भन्नु द्याट्स भेरी कुल। खान चाहिँ खाएँ तर अब वेमा कुल पिरो बेसी हुन्छ। अब भरे गएर भुँडीमा चाहिँ असर धेरै गर्छ जस्तो लाग्यो मलाई। ल अनि अरू के भन्नुपर्ने बाई बाई गाइस सी यु इन द नेक्स्ट भिडियो। हाम्रो नेक्स्ट भिडियो चाहिँ मोमोको रहनेछ। अगर तपाईँहरूले अब मन पराइदिनु भयो भने लाइक अनि कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। कमेन्ट पनि गरिदिनु होला। म चाहिँ त्यति नै भन्न चाहन्छु किनकि हाम्रो फर्स्ट भिडियो हो कि सो तपाईँहरूले चाहिँ प्लिज लाइक गरिदिनु, सेयर गरिदिनु, कमेन्ट गरिदिनु, देखाइदिनु।
अझै अब डरलाग्दो भिडियोहरू अझै लिएर आउँछौँ नि कस्तो डरलाग्दो अझै डरलाग्दो भिडियोहरू ल्याउनु पर्ने छ क्या हामीले नेक्स्ट टाइम चाहिँ हामी अझै राम्री भएर बस्नु पर्यो क्या है आज चाहिँ धुस्री कुस्री भएर बसिरहेको छु हतार भइदियो क्या यो भिडियो चाहिँ हामी फेरि त्यस्तो नराम्रो मान्छे चाहिँ होइन सबैजना आफ्नो आफ्नो राम्रो राम्रो आफ्नो वेमा आफै राम्रो छ आइडी दिनु न त्यहाँ इन्स्टाग्राम आइडी त्यो बातमा आउँछ ल आज चाहिँ यति नै है बाई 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 गाइस यो चाहिँ आज मैले नयाँ नङ लाग्यो बाई बाई